सो मलाई किन यो लाग्छ भन्दाखेरि यो मैले कुनै कन्ट्रोभर्सियल कुरा गरेको होइन, म जे बोल्छु सत्य बोल्छु। स्पोन्सर ल्याउनको लागि उसले के भन्यो भन्दा हामी करिश्माजीलाई ल्याएर राख्छौँ, राय समालले माला लगाइदिनुहुन्छ, महानायक हुनुहुन्छ, उहाँहरूलाई पैसा दिनु पर्दैन, फ्रीमा आइहाल्यो स्टेजमा, तपाईँहरूको विज्ञापनको पैसा आइहाल्यो, कार्यक्रम चट यसरी भए जस्तो लाग्छ मलाई चाहिँ। गौरी मल्लको अभिनयमा त्यसो भए के त नायिका हुनु पर्दैन भने तपाईँहरू कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस्। कसैले कसैलाई त्यो चिज दिँदाखेरि त्यो चिजको सम्मानको लायक म छु कि छैन भन्ने कुरा एउटा अन्तर्बोध पनि हुनु पर्यो। अरूले कसैले कसैलाई महानायक, कसैले कसैलाई महानायक, कसैले कसैलाई सुपरस्टार, कसैले कसैलाई यो स्टार, सब जति दिनेले दिइरहन्छ, लिनेले लिइरहन्छन्। द्याट्स अल। उनको गएर ब्रस गरेर फर्किँदा भोलि बिहान उज्यालो भइहाल्छ। आदरणीय मेरो साथीहरू, मेरो भाइहरू, पत्रकार साथीभाइहरू, बहिनीहरू, सम्पूर्ण हाम्रो यो फिल्मको टिमहरू, निर्देशक, निर्माता, एक एउटा कुरा इम्पोर्टेन्ट चिज भन्नु नै छ। सबभन्दा पहिला त यो फिल्म यस्तो माहौलमा, यस्तो घडीमा जुन प्रकारले निर्माताले बनाउने कोसिस गर्नुभयो र निर्देशक सुमित बस्नेतले गर्नुभयो, यो कुनै जान्छुने कुरा होइन। यसलाई हामीले हल्का रूपले कसैले पनि इन्डस्ट्रीले लिन मिल्दैन। इन्डस्ट्री बिरालोको घन्टीमा कसले घन्टी बाँध्ने भन्ने बेलामा घन्टी बाँध्न तयार हुने डाइरेक्टर सुमित बस्नेत, जो अहिले मात्रै होइन, जब जब नेपाली सिनेमामा प्रब्लम्स आउँछ कहिले सुमित बस्नेतले थाकेर सुतेर भागेको हामी देख्दैनौँ। यो विषयमा धेरै हामीभन्दा अग्रजहरूले पनि भनिसके र मैले पनि त्यही लिन्छु कि इन्डस्ट्री बनिसकेपछि, इन्डस्ट्री चलायमान भइसकेपछि सिनेमा बनाउनु या सिनेमा खेल्नु भनेको त सबैले गर्नुहुन्छ नै, गरिरहनुहुन्छ। तर इन्डस्ट्री बन्द हुँदा सुरु गर्न सक्नु नै जो रियल इन्डस्ट्री मेकर भन्ने म रुचाउँछु सुमितलाई। र त्यस कारणले पनि अब आजको यो घडीमा हुन त अहिले यहाँ डिस्ट्रिब्युटर्सहरू गइसक्नुभयो, हलको ओनरहरू पनि गइसक्नुभयो। सबभन्दा पहिला चाहिँ यी एउटा इम्पोर्टेन्ट कुरा के पनि भन्न चाहन्छु भने सिनेमा चल्नुपर्छ, सिनेमा हल खोल्नु पनि सक्यो, सिनेमा खोल्नुपर्छ, हल खोल्नुपर्छ। सिनेमा नभइकन हलको केही अर्थ छैन। हल हेर्ने होइन, सिनेमा हेर्ने हो। त सिनेमा जब बन्छ, सुमित बस्नेतको सिनेमा लाग्दाखेरि, चल्दाखेरि या चलाउन खोज्दाखेरि प्राय गरिकन मैले अनुभव गरेको कुरा चाहिँ नि उसलाई मल्टिप्लेक्स हलहरू पाउन गाह्रो भएको मैले देखिरहेको छु। त्यस्तो हुनु भएन। सुमित बस्नेतको पनि सिनेमा राम्रो छ, उसले पनि राम्रो सिनेमा, उसलाई पनि मल्टिप्लेक्सहरू हलहरूले प्रायोरिटीमा राख्नु पऱ्यो नि। सो उसले दसैँमा रिलिज गर्ने भन्ने मैले सुनेको छु भने दसैँमा उसलाई रिलिज गर्न दिनु पऱ्यो। त्यसको लागि सबैले सपोर्ट गर्नु पऱ्यो। मलाई विश्वास छ यो सिनेमाले एउटा इतिहास कायम गर्छ, किनभने यो सिनेमा को विषयवस्तु मैले अनलाइन सुन्दाखेरि र विषयवस्तु सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा घर घरमा मन छुने खालको स्टोरी हो यो। त्यसै कारणले हामी सबै जेनेरेसन, सिनेमाको वरिष्ठदेखि लिएर नयाँ भाइ बहिनीहरू सबै हामी यहाँ हामी छौँ। त्यसले सबै जेनेरेसनलाई प्रतिनिधित्व गर्छ। त्यसले गर्दाखेरि डेफिनेटली यो सिनेमा त्यसले एउटा फ्यामिली दसैँको उपहार हुनसक्छ यो सुमित बस्नेतको र हाम्रो निर्माताको। अब यही भन्न चाहन्छु कि सुमितले जहिले पनि यस्तो घडीमा सुमित बस्नेतसँग आउनुभएका कति, सँगसँगै आउनुभएका कति निर्देशकहरू आज पलायन भइसक्नुभयो, तर सुमित बस्नेत आज पनि यही इन्डस्ट्रीमा हुनुहुन्छ। अब फेरि कति निर्देशकहरू पलायन हुनुहुन्छ होला, तर सुमित बस्नेत यही रहिरहन्छ, यो मेरो दावा हो। बाँकी म यही भन्न चाहन्छु कि यस्तो अपार जमघटमा मैले पनि यो सिनेमामा एउटा मुख्य गेस्ट रोल मैले खेल्ने अवसर सुमितले मलाई भन्दा एउटा सानो स्पेसल गेस्ट रोल्समा त मैले गरिदिनु भयो।
गर्नुहुन्थ्यो कि भनेर मलाई भनेपछि म एकदमै खुसी भएँ। यस कारण चाहिँ किन कारण छ त्यसको फेरि एउटा कारण मैले सोधेँ को छ त फिल्ममा आर्टिस्टहरू। सो सलोन छ, नयाँ प्रतिभावान भाइ बहिनीहरू छन्, नयाँ के अरे रुबिना भाइ विनोद होइन, सबै कलाकार हाम्रो रेस्टुरेन्ट बहिनी। सो सबभन्दा इम्पोर्टेन्ट के छ भने नेपाली चलचित्रको द रियल महानायिका गौरी मल्ल पनि हुनुहुन्छ। सो यो चिज चाहिँ मलाई के लाग्छ भने मैले गौरी मल्लजीसँग चलचित्र सन्तानबाट काम गर्ने मौका पाएँ। त्यसपछि मैले कन्यादानमा काम गरेर धेरै फिल्ममा काम गर्ने मौका पाएँ। सो मलाई किन यो लाग्छ भने फेरि यो मैले कुनै कन्ट्रोभर्सियल कुरा गरेको होइन, म जे बोल्छु सत्य बोल्छु। गौरी मल्ल अभिनयको महारानी, अभिनयको महानायिका हो। अब आउने कति पिँढीले पनि मलाई लाग्छ अझ 8-10 वर्षसम्म त गौरी मल्लको अभिनयको तुलनामा सायद कोही आउँदैन जस्तो लाग्छ। चाँडै आओस् भन्ने यस कारणले मैले उहाँलाई भने सी इज महानायिका अफ नेपाली फिल्म इन्डस्ट्री इन एक्टिङ वाइज। सो मलाई खुसी लाग्यो गौरी मल्ल त्यहाँ छ भनेर। र अर्को शिवश्रेष्ठ जो नेपालको महानायक हुनुहुन्छ त्यो फिल्ममा, आइ एम सो ह्याप्पी। सो जसले पाकिस्तान फर्काएर नेपाल चिनाउन भएको छ, यस्तो महानायिकाहरूसँग नयाँ प्रतिभाहरूसँग मैले काम गर्न, जसले इन्डस्ट्रीलाई ठुलो योगदान, इन्डस्ट्री हाँकेर अगाडि बढाउनु भएको छ। सो म उहाँलाई हृदयबाट मैले उहाँसँग काम गर्ने मौका पाएँ, म आभारी छु। र यो सिनेमाको सफलताको लागि म सम्पूर्ण टिमलाई, सबैलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। गर्व गर्नुपर्छ, हामी नेपालले गर्व गर्छ र गर्व गर्नुपर्छ। किनभनेदेखि आज भुवन केसीजी नभएदेखि फिल्म इन्डस्ट्री जमाना बन्द सक्थ्यो। कोही माइकालाई जन्मेको थिएन। जुन बेला खराब भइसकेको थियो, भुवन केसीजीले करोडपति फिल्म लिएर आउनुभयो। आज फेरि त्यो करोडपति फिल्म नबनेको सायद आज हामी यो ठाउँ हुन्थेन होला र इन्डस्ट्री धरास सखाप हुन्थ्यो होला। तपाईँ आज उहाँले हेर्नुहोस्। र अरू कुरो, आसमा कोही माइकालाई के पनि दिन सकेको छ, जुन भुवन खेलिदिनु भयो। उनले इन्डस्ट्री पनि बनाउनु भयो, हजारौँलाई काम पनि दिनुभयो। र आज नायकको रूपमा फेरि अर्को उहाँले एउटा अनमोल केसीले जन्माउनु भयो। अनमोल केसीलाई तालिम। आज अनमोल केसीले नभइदिनु भए के हुन्थ्यो। र हेर्नुहोस्, आज मैले यसमा मेरो छोरा पनि हिरो, तर म के भन्छु भनेदेखि ऊ हिरो र कलाकारमा फरक हुन्छ। अनमोल केसी कलाकार म यही भन्न चाहन्छु। र फेरि फिल्म तपाईँहरूसँग तपाईँहरूले आशीर्वाद दिनुहोस्। हामी सबै मिलेर यो टाइममा जुन फिल्म बनेको छ, यो फिल्म हाम्रो होइन, यो फिल्म तपाईँ हामी सबै नेपाली जनताको हो, सम्पूर्ण 3 करोड जनताको हो। यो नेपालको फिल्म हो। किनभनेदेखि यो फिल्म मात्र लाग्दैन, अब फेरि अरू फिल्ममै लाग्नुपर्छ। त्यसैले सबैले साथ दिनुहोस्, आउनुहोस् प्लिज। यो मौकाको सुरुवात गरौँ। अब जुन कोभिडमा जुन मान्छेहरूले जुन तपाईँको भ्याक्सिन ल्यायो, अहिले हाम्रो सुमित बस्नेतजीले इन्टरटेनमेन्टको भ्याक्सिन लिएर आउनुभएको छ। त्यो टाढाको खुसीको कुरा के गर्न चाहन्छु भन्दा आज बिहान मात्रै मेरो मल्टिप्लेक्सहरूसँग म सबैसँग मिटिङ थियो। त्यो मिटिङबाट चाहिँ दसैँमा सबै मल्टिप्लेक्सले यो फिल्म हाल्ने भनेर आज बिहान मात्रै मेरो एउटा फाइनल डिसिजन भएको छ। उहाँहरूको चाहिँ उहाँहरूको आफ्नो ग्रुपमा पनि हामी 26 गते सबै मल्टिप्लेक्समा डाँडाको बर्तिबल लगाउँदैछौँ भनेर यसको सबै खबर पुगिसकेका छ। र सानो हुँदा हामीले आज गीत हेरौँ, अत्यन्त राम्रो गीत, खेमराज गुरुङजीको अन्तिम गीत। उमङ लामा हाम्रो सङ्गीत दिनुभएको थियो, उहाँले अत्यन्त राम्रो गीत बनाउनु भएको थियो। उहाँलाई सानो 2 शब्द दिँदै म त्यसपछि दाइहरूको कुराहरू यहाँहरूलाई राख्नेछु। उमङ लामाजी, बर्तिबल भनेको कहिले पनि छुटिँदैन, सँगै हुन्छ, पूजा गरिन्छ, सँगै त्यसलाई उयो गरिन्छ होइन। त्यो रूपमा चाहिँ हामीले यसमा शिव श्रेष्ठ गौरी मल्ललाई उभ्याएका छौँ। उहाँहरू डाँडाको टुप्पोमा माथि हुनुहुन्छ, सबले पूजा गर्छ, तर त्यसको रेखदेख गरेका छ कि छैन, अथवा त्यहाँ कसैले केही गरे होला कि, त्यो रूपमा एउटा पात्रलाई हामीले डाँडाको बर्तिबल जो कहिले छुट्टिँदैन, त्यो रूपमा चाहिँ हामीले शिव श्रेष्ठ गौरी मल्ल विजयलाई उभ्याएका छौँ यसमा। शिवदाई पनि निर्माता भइसक्नुभयो, सायद कसैलाई थाहा छैन, चिनो भुवन केसी दाई पनि निर्माता भएको सपना। हामीले के देखेको थियौँ भने सपना भन्ने फिल्ममा भुवन केसी दाई हाबी, चिनो भन्ने फिल्ममा शिवदाई हाबी।
कतै तपाईँले त्यो शङ्का गरे हो कि अहिले जो सोभिजीले त्यो भन्दाखेरि तपाईँले त्यो शङ्का गर्नुभयो यसमा सपनामा होइन एकछिन होइन उहाँले भन्नु खोजे मैले बुझेँ जस्तो शिवदाईले चिनो फिल्म बनाउँदाखेरि भुवन दाईको अलि सानो रोल अथवा भुवन दाईले सपना बनाउँदा शिवदाईको सानो रोल भने जस्तो मैले बुझेँ तर उहाँहरूको कुरा सुन्दा मलाई के लाग्छ भन्दा सिनेमामा शिवदाईले भुवन दाईलाई रोल छान्न दिनुभएको थियो भन्ने सुनेको थिएँ र सपनामा भुवन दाईले शिवदाईलाई रोल छान्न दिनुभयो खेल्दा जस्तो लाग्यो भनेर सुनेको थिएँ। केसी सपना चलचित्रमा मैले शिवजीलाई 2टा हिरोको रोल थियो। शिव सर तपाईँ नेपाल मात्र होइन इन्टरनेसनल हिरो, एउटा इन्टरनेसनल हिरो जसले नेपाल चिनायो र इन्डस्ट्री आज यहाँ छ त्यस्तो हिरोलाई मैले यो रोल गर भन्ने मेरो छैन। तपाईँ 2टा रोलमा जुन रोल छान्नुहुन्छ छान्नुहोस् भनेर भन्दाखेरि उहाँले यसो हेर्नुभयो। अब यसो हेर्ने बित्तिकै एक्सनमा त पाकिस्तान थर्काउनु भएको, उहाँले एक्सन रोल आफै छान्नु भएको हो। अब चिनो पारे चिनोमा चाहिँ रोमान्टिक रोल जुन छ अब नेपालमा भुवन किसी बाइकको कोही छैन सकी कुरा पनि हो। किन तपाईँलाई उदाहरण दिन्छु मम्मिस ब्याङ्ककको सुटिङ गर्दाखेरि ब्याङ्ककमा त्यहाँ पाकिस्तानको हिरो आएपछि मैले म कति जान्छु मसँग टाइम छैन भन्दाखेरि शिवजी ऐसा गर्थे म नेपालीमै भन्छु शिवजी यसो गरौँ न तर तपाईँको कोही हिरो छ नेपालमा हिरो छ अरे किन छैन हाम्रो सुपरस्टार छ भने त्यो टाइममा फोन नम्बर पनि हामीलाई कन्ठ हुन्थ्यो धेरै कम थियो। भुवनजी अहिले गमको जुन छ नि त्यहाँ त्यो ठाउँमा घर थियो होइन भन्दाखेरि मैले ठ्याक्क फोन गरेँ उसको बोलाइ याद भयो मैले बोलाएँ ठ्याक्क उहाँले फोन गर्नुभयो हेलो भन्नुभयो भुवनजीले पाउने म बोल्दैछु म शिव त कहाँ छस् भने म कहाँ ब्याङ्कमा छु त आउनु पऱ्यो भोलि भन्ने किनभने फिल्मलाई किन भन्दाखेरि पक्का हो भनेर हो भनेर आउनुभयो। अब तपाईँलाई एउटा छोटो के भन्छु भने त्यत्रो एयरपोर्टको त्यो भिडमा त्यत्रो मान्छे निकाल्नुभयो हामी चाहिँ छौँ प्रोड्युसर र डाइरेक्टर के भन्नुभयो ए भवन किसी यही होइन भनेर भन्नुभयो। यति ह्यान्डसम थियो उहाँ भनेपछि चिनोमा मैले उहाँलाई कसलाई दिन्छ खालि एउटै कुरा थियो चिनामा मैले शिवलाई रिक्वेस्ट गरेको रोल मैले नै छानेको हो त्यो रोल यो मलाई सुटेबल छ शिव तेरो सर तर त्यो मोहनी लाग्ला गीत चाहिँ त नराख मलाई दिए भनेको मान्दै मागेर त्यो चाहिँ राई समाजजी भन्नुभयो तपाईँले होइन तपाईँले राई समाजजीलाई जहिले हिउँ हेर्न चाहन्छ ऊ राई समाज हामी एउटै साथीहरू सबै एउटै। धन्यवाद। किनभने यसमा जस्तै भुवन दाई गौरी दिदी शिव दाई बाहेक अधिकांश यहाँ अरू अन्य कलाकार चाहिँ बस्नेत परिवारसँग ठोकिएका कलाकारहरू देखियो। तीमध्येमा त्यति बस्नेत परिवार ठोकिएको कलाकार नजिक भएको कलाकार देखियो। तीमध्येमा हाम्रो हुनहार कलाकार जाह्नवी बस्नेत र जयकिसन चाहिँ किन अटेलिएको छ? पहिलो कुरो त बस्नेत परिवारसँग यति मात्र होइन फिल्म लाइन नै ठोकिएको छ। एकछिन फिल्म लाइन ठोकेछ त्यसमै बस्नेत परिवारसँग ठोकिएको मान्छेहरू मात्र मैले अभिनय गराएँ। रहेको कुरो जाह्नवी बस्नेत जाह्नवीले जुन तरिकाले काम गरिरहेछ जुन तरिकाले रोलहरू गरिरहेछ त्यो टाइपको रोल नभएर पनि हो। किनभने एक त नायकहरूमा जस्तो सलन थियो राजीव थियो अथवा पहल यिनीहरू थियो त्यो तरिकामा एउटै फ्यामिली बनाएको छ। त्यो फ्यामिलीमा उनीहरूको जाह्नवीलाई त अब एउटा छोरी भनेर चिनिसकेको छ उसलाई त्यहाँ बुहारी बनाउँदा अलिक नमिल्ने पनि थियो। रहेको कुरो जयकिसन भनेको मलाई जहाँसम्म लाग्छ उसले केही कुरो सम्हालेको भए आज उसको लेभलमा धेरै कलाकारलाई पुग्न गाह्रो थियो होइन। उसले केही चिजहरू सम्हालिदिएको भए मात्रै आज धेरैजना पुग्न थियो। तर यसमा जुन रोल थियो त्यो रोल उसलाई सुहाउने थिएन किनभने उसले जुन तरिकाले काम गर्छ त्यो तरिकाभन्दा त्यो रोलहरू अलिकति केही कम हो कि उसको जुन एउटा इमेज छ त्यो इमेजमा यो क्यारेक्टर म्याच नहुने हो कि जस्तो एउटा फ्यामिलीमा जुन एउटा क्यारेक्टर बनाएको छु यो कारणले पनि भन्न चाहन्छु म चाहिँ।
महानायिका भनेको जुन छ नि सबै दिन पाउँछ, मैले पनि धेरै पाउँछु। म पनि कलाकार हुँ, म पनि देशको नागरिक हुँ र मैले देखेको कुरा मैले भन्न सकिन्छ नि। मेरो आँखा जुन देखेको, मैले गरेको, मैले हेरेको, जुन गर्दै आउनु भएको र गौरी मल्लजी त्यसै मैले इन्स्टिट्युट भनेको छु र हामीलाई पनि सिकाउनु भएको। एकछिन म यसको सानो कुरो बोल्नु मन लाग्यो। मलाई के लाग्छ नि, अहिले कस्तो भएको छ भन्दाखेरि एकजना कलाकार बोलाएपछि त्यो कार्यक्रममा मान्छे जम्मा हुन्छ। जम्मा भएपछि के एउटा नयाँ चिज गऱ्यो भने त्यहाँ मिडिया सबै आउँछन् र स्पोन्सरवालाले फलाना मान्छे आउँछ कि आउँदैन सोधेपछि आउँछ भनेपछि पैसो पनि झर्छ। त्यसले गर्दा कुनै एउटा संस्था थियो जुन संस्थाको कुनै औचित्य नै थिएन जस्तो लाग्छ। त्यो संस्थाले एकछिन म भन्छु, स्पोन्सर ल्याउनको लागि उसले के भन्यो भन्दा हामी करिश्माजीलाई ल्याएर राख्छौँ, राय समालले माला लगाइदिनुहुन्छ, महानायक हुनुहुन्छ, उहाँहरूलाई पैसा दिनु पर्दैन, फ्रीमा आइहाल्यो स्टेजमा, तपाईँहरूको विज्ञापनको पैसा आइहाल्यो, कार्यक्रम चट यसरी भयो जस्तो लाग्छ मलाई चाहिँ। म यसमा फेरि जवाब दिन्छु है। किनभनेदेखि करिश्माजी अति सुन्दरी, ड्रिम गर्नु बहुत राम्रो छ है। राय समाज बहुत राम्रो कलाकार, उहाँले पनि थाम्नुहुन्छ, हामी सबैले काम गरेका छौँ, हामी सबै कलाकार हौँ। तर म के भन्छु भनेदेखि मेरो आफ्नो पनि है, दर्शकहरू मलाई धेरै सबैले सोध्नु मलाई होइन। को भन्दाखेरि त्यो तपाईँहरूको कुरा हो, तर मेरो चाहिँ के भन्दाखेरि मैले देखेको कुरा चाहिँ गौरी मल्ल यति मात्र। अब हामी डाँडाको बर पिपलतिरै यो क्वेसन मलाई पनि सामी फेदीले सोध्न भावेर यसको एन्सर दिनु जरुरी नै छ। यसमा कुनै शिवजीले भने जस्तै या हामीले कुनै कि भर्खर शिवजीले भन्नु कि हरेक मान्छेलाई अधिकार छ उसलाई लागेको कुरा व्यक्त गर्ने, उसलाई लागेको सम्मान दिने। हरेक संस्थालाई हरेक उसलाई कुनै पनि ग्रुपलाई यो मान्छेलाई म भन्छु, यो मान्छेलाई म यसो भन्छु, यो सबैलाई भन्ने अधिकार छ, दिने अधिकार छ, दिनेलाई दिने अधिकार छ, लिनेलाई लिने अधिकार छ। हामीले कसैलाई दिएकोमा अब्जेक्सन गरेको होइन। जसलाई दिएर खुसी हुनुहुन्छ उहाँहरू खुसी रहिरहनुहोस्, जो लिएर खुसी हुनुहुन्छ उहाँहरू पनि खुसी भइरहनुहोस्। तर हामीले चाहिँ फ्याक्ट र सत्य कुरा भन्दाखेरि चाहिँ नि म तपाईँहरूलाई सोध्न चाहन्छु, गौरी मल्लको अभिनयमा त्यसो भए के तपाईँ नायिका हुनु पर्दैन भने तपाईँहरू कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस्। कोही हुनुहुन्छ? अब्जेक्सन कसैको छ? सो हामी एउटा इन्डस्ट्रीमा यत्रो वर्ष हामी बसिसकेर इन्डस्ट्री सबै देखेको हुनाले हामीलाई लाग्यो, शिवजीलाई लाग्यो, मलाई लाग्यो कि उहाँ कुनै पनि एङ्गलबाट अभिनयकी खानी महारानी महानायिका हुन् भन्ने हामीलाई लाग्यो। त्यसले गर्दा अरूले कसैलाई महानायक, कसैलाई महानायिका, कसैलाई सुपरस्टार, कसैलाई यो स्टार सब जतामा जे पनि दिनेले दिइरहन्छ, लिनेले लिइरहन्छन्। द्याट्स अल। अब हामी म तपाईँमा नै आउँछु। अब हामी डाँडा बरपिपलतिर लागौँ र यो आज हाम्रो प्रेस मिट भइरहेछ, तपाईँको कुरा सुन्न बाँकी नै छ र यो प्रेस मिटलाई सघाउनु हुने, किन हामीले दिउँसो 2 बजे प्रेस मिट राख्यौँ, हामीले बिहान पनि राख्न सक्थ्यौँ, राति पनि राख्न सक्थ्यौँ। त्यो नराखेको कारण चाहिँ हाम्रो कुमार आचार्यले गर्दाखेरि हो। उसलाई बनेपाबाट दिउँसो आइपुग्दा 1 बज्दो रहेछ, फर्किँदा 3 बज्दो रहेछ। त्यही भएर हामीले 1 र 3 को बिचमा राखेका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद कुमारजीले जुन एउटा संलग्न गरिदिनु भएको छ। र हामी अब अन्तिममा पुग्न लागेको छौँ, किनभने कुमार आचार्यलाई घर जान हतार भइसकेको छ। किनभने बनेपा पुग्नु गएर ब्रस गरेर फर्किँदा भोलि बिहान उज्यालो भइहाल्छ। तपाईँको कुरा के छ उहाँको? के पनि थिएन, एक्चुअली भएको त्यही थियो कि जुन हामी सबै कलाकारहरूले हल खोल्यौँ, कसरी खोल्न सकेको हामीले खोलिदियौँ त्यो टाइममा र फिल्म चलायौँ हामीले र दर्शकहरू हामी सबै नेपाली जनताहरू खुस भएको टाइममा र इन्टरटेनमेन्ट जुन हामीले ल्यायौँ र आउनुभयो पनि फेरि बिचमा बढ्यो, अब फेरि घट्यो, फेरि डाँडा पुग्छ चल्दैछ। थ्याङ्क यू। के छ जति पनि महानायक अथवा महानायिका जसले दिन्छ नि, उसले कुन संस्थाबाट दिन्छ, कसले कुन संस्थाबाट दिन्छ होइन। आज नेपालको 2 जना लिजेन्ड शिव दाई र भुवन दाईले तपाईँलाई दिनुभएको छ, तपाईँलाई त्यसो धारणा के छ? म मान्छु फेरि, किनकि पहिलोपटक नेपाली फिल्मको लिजेन्ड मान्छेले 2 जना हाम्रो होइन खम्बा 2 जनाले दिनुभएको छ। त्यसमा तपाईँ नाइ नभन्नु है फेरि। अब
हिन्दीमा एउटा उखान छ कि जाना था जापान पहुँच गए चीन भने जस्तो भएको छ आजको यो प्रेस मिट। खास हाम्रो विषयवस्तु चाहिँ डाँडाको बरपिपल हो, तर यहाँ म कसरी यो टपिकमा आएँ हुनसक्छ अब शिव भुवन उहाँहरूसँग विगत 30-34 वर्षदेखि काम गरिरहेको छु। त्यो आधारमा पनि उहाँहरूको एउटा निर्क्यो होला कि यसो पनि गर्न सकिन्छ भन्ने, त्यो सबैले सोच्न सक्छ, त्यसमा दुई मत छैन। जहाँसम्म मैले यो पद लिने नलिने, यो गर्ने त्यो गर्ने, यसमा केवल एउटै कुरा भन्न चाहन्छु, कुनै पनि उपाधि जुन पनि चाहे जसले होस्, महानायक महानायिका सर्वश्रेष्ठ विशिष्ट धुरन्धर जे उपाधि दिए पनि त्यो उपाधि कागलाई हेलमेट लगाएको जस्तो चाहिँ हुनुहुँदैन। जसले पाए पनि धान्न सकिने पनि हुनु पर्यो होइन, डिजर्भ हुने हुनु पर्यो। कसैले कसैलाई त्यो चिज दिँदाखेरि त्यो चिजको सम्मानको लायक म छु कि छैन भन्ने कुराको अन्तर्बोध पनि हुनु पर्यो। कसैले अन्तर्बोध गरेर त्यो चिजलाई मनैदेखि स्वीकार गर्न सक्छ भने हो कि हामीले त कहिले आफ्नो काम सुरु गर्दाखेरि म यो महानायिका हुन्छु या महानायक हुन्छु, सर्वश्रेष्ठ बन्छु भनेर गरे त होइन। एउटा सानो प्लेटफर्मबाट हिँड्दै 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 यहाँ आएको हो हामीहरू। खास भन्ने हो भने यो देशमा यस्ता उपाधिहरूको कुनै औचित्य नै छैन, कुनै औचित्य छैन। जस्तो कि म आए दिन देखिराखेका हुन्छु विभिन्न किसिमका उपाधिले सिँगारी राखिएका हुन्छन् मान्छेहरूलाई। मानौ हामी कुनै एउटा तस्बिरलाई सिँगारेर भित्तामा सजाइदिनको लागि मात्रै त्यो गरिरहेका छौँ। मलाई उपाधि चाहिँदैन, काम दिनुहोस्। हामी श्रमजीवीहरू हौँ, हामीलाई श्रम गर्ने मौका दिनुहोस्। हामीले के गर्यौँ के गरेनौँ यो भोलिको जेनेरेसनले गर्ने कुरा हो। तर यी सब कुराहरू भन्दै पनि एउटा कुरा डेफिनेटली भन्न चाहन्छु कि आज तपाईँहरू जे बोल्नुहुन्छ भोलि त्यो इतिहास बन्छ। हामीले राणाकालमा कसले कसलाई मारेका थियौँ आफ्नो आँखाले देखेका थियौँ र थिएन, हामीले कोर्स बुकमा पढ्यौँ, त्यही नै सत्य मान्यौँ। गगन सिंहलाई कसले मार्यो, जङ्गबहादुर कसरी आयो, महारानी राजेन्द्र लक्ष्मीले के गर्यो, हामी त्यो कालमा त थिएनौँ। तर हामीले जे पढ्यौँ सत्य त्यही नै रहेछ भनेर पढ्यौँ र भोलिको जेनेरेसनलाई त्यही नै सत्य हो भनेर भन्छौँ। हिजो दरबारको हत्याकाण्ड हो, दिपेन्द्रले आफ्नो वंशनाश गर्यो भन्यो, फलानाले यस्तो गर्यो भन्यो, हरेक मान्छेको विभिन्न किसिमका परिचर्चा चर्चाहरू हामी सुन्न आउँछौँ। सत्य के हो कसलाई थाहा छ, जसलाई थाहा छ उहाँले बोल्नु भएको छ कि छैन त्यो पनि कसलाई थाहा छ। तर हामी त्यही नै सत्य मान्छौँ जे हामी पढ्छौँ। यो दिपेन्द्रले मारेको रहेछ अथवा मैले कुनै मेरो दिपेन्द्रप्रति मेरो एउटा सफ्ट कर्नर होला, मैले मानिनँ होला, तपाईँले नि मान्नुहुन्न होला, उहाँले नि मान्नुहुन्न होला। तर भोलिको जेनेरेसन आजभन्दा 20, 25, 50 वर्षपछिको जेनेरेसनले त्यही नै सत्य मान्छ। त्यस्तै यो क्षेत्रमा पनि कसैलाई पनि ABCDEF जसलाई पनि जुनै पनि किसिमले श्रृङ्गार अलङ्कार दिनुहोस्, सही मान्छेलाई डिजर्भ गर्ने मान्छेलाई दिनुहोस्। यो होइन हामी कसैलाई 4 जना मान्छेलाई खुसी बनाउन दिउँ, के फाइदा छ? किनभने तपाईँहरूको गल्ती भोलि गएर इतिहास बन्छ। त्यो इतिहासले हाम्रो जेनेरेसनको मनस्थिति बिगाडिदिन्छ। सत्य त्यही नै हुन्छ, जे तपाईँहरू आज लेख्नुहुन्छ आज बोल्नुहुन्छ त्यो सत्यलाई नबिगाड्नुहोस्। होइन मैले यो भने होइन, मलाई म त यो चिजदेखि पर भएको छु। मलाई त यस्तो चिज तपाईँहरूलाई थाहा छ मेरो स्वभाव कस्तो छ। म त काम गर्ने मान्छे हो, हामी त श्रम गर्ने मान्छे, काम गर्ने मौका दिनुहोस्। हामी कामले प्रुभ गर्छौँ के हो भनेर के होइन भनेर। तर यस्तो चिजहरूको पछाडि चाहिँ नलाग कि म यो चिज म प्रफुल्लित हुने मान्छे पनि होइन। आज एउटा मैले के पाएको छु सरकारको तर्फबाट
है। मैले कहिल्यै पनि आजसम्म म रिकगनाइज भएको मान्छे पनि होइन नेपाल सरकारको तर्फबाट है। हिजो पनि थिइनँ, राजाको बेलामा पनि थिएन, मैले कुनै गोर्खा दक्षिण बाहु पाएको मान्छे पनि होइन। तर के मैले काम गरेको थिइनँ र? म त्यो लायकको थिइनँ र? थियो होला नि, म आफैले पनि प्रश्न गर्छु। तर त्यो पद सबैभन्दा ठुलो होइन। पद के हो त? जुन तपाईँहरूले दिने हामीलाई स्नेह हो, माया हो होइन, हामीलाई स्वीकार्ने एउटा तपाईँहरूको स्वभाव हो, त्यो सबभन्दा ठुलो पद हो। त्यो पदभन्दा बाहिर कुनै पद हुँदैन। त्यसरी यस्तो कुराहरू धन्यवाद। सबैभन्दा पहिलो त धेरै धेरै धन्यवाद यहाँ पाल्नुभएको हरेक व्यक्ति। एकदमै मभन्दा सिनियर, मैले सोच्न नसक्ने ठाउँमा छु म आज। मैले माइक पाउँछु भनेर सोचेको पनि थिइनँ। चौबिस सरले फर्स्टमै ल्याएर दिनुभयो। ढुङ्गा खोज्दा देउता मिला भनेको सही उदाहरण चाहिँ मलाई यो फिल्मबाट महसुस भएको छ। हरेक दिन हरेक पलबाट महसुस भएको छ। अनि उहाँहरूले चाहिँ मलाई एउटा मात्रै कुरा याद आउने भनेको इन्डस्ट्रीको कस्तो कस्तो कुरा सुन्न पाइयो त्यो सेटमा। उहाँहरू मनमा इमान्दारी, काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी, सही उदाहरण। एभ्री मोमेन्ट होइन, एभ्री पल, एभ्री सिक जुन हामीले मिलेको छ, यो प्रपर स्कुलिङ भएको छ होइन। अनि यतिको सिनियर इन्भाइरोमेन्टमा मैले यतिको काम गर्न पाउने मैले सोचेको पनि थिइनँ। मेरो दोस्रो प्रोजेक्ट मेरो यतिको ह्युज हुन्छ भनेर मैले सोचेको थिइनँ। त्यसको लागि धेरै धेरै धन्यवाद शोभित सर र सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु। मेरो टिमलाई नै भन्न चाहन्छु, एकदम ठुलो टिम छ, त्यही भएर एकजना दुईजनाको नाम लिएर हुँदैन। रामजी सर थ्याङ्क यू सो मच। सुसन दाई थ्याङ्क यू। सबैजनालाई थ्याङ्क यू। फर्स्ट अफ अल सबैजना यहाँ आइदिनु भयो यो सबै सिचुएसनहरू चल्दाखेरि पनि, त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई। अब फाइनली धेरै टाइम पछाडि फेरि सिनेमा लिएर आउन लागेको छौँ। अनि सिनेमाको कार्यक्रममा धेरै पछाडि सिनेमा हलमा बसेर कति पछाडि आफ्नै नै सङ पनि हेर्न पाएँ, धेरै खुसी पनि लागेको छ है। अनि डाँडाको पर्नुको सबैभन्दा गुड थिङ भनेको रुबिनाले पनि भने जस्तो मलाई चाहिँ स्कुल गएकै जस्तो भएको थियो कि मैले चाहिँ यो फिल्ममा काम गरे पछाडि चाहिँ एक्टिङ कसरी गर्ने, सेटमा एउटा एक्टर भएर चाहिँ कसरी बस्ने, अनि कामलाई कसरी सिरियस लिने, यो सबै कुराहरू सिक्न चाहिँ पाएँ। सो थ्याङ्क यू सो मच एभ्रिवान। म आज मैले यो सेटबाट कमाएको र सिक्न पाएको मान्छेहरूलाई मैले मेरो शरीरमा बोकेर पनि आएको छु है। अनि उहाँहरूलाई चाहिँ मैले यो फिल्मबाट कमाएँ जस्तो लाग्छ। सो एकदमै खुसी लागेको छ। एकदमै म सायद हाम्रो अहिलेको नेपाली मुभी इन्डस्ट्रीमा भएको कलाकारहरू मध्येमा म जतिको भाग्यमानी चाहिँ सायद कोही पनि छैन होला। अब हुन पनि सक्ला जस्तो लाग्दैन मलाई चाहिँ। अनि सो आई फिल सो लकी। थ्याङ्क यू सो मच ड्याड है। म सबैभन्दा ठुलो थ्याङ्क यू त ड्याडलाई नै भन्छु। उहाँले मलाई यसमा कास्ट नगरिदिनु भएको भए यो सौभाग्य मलाई जोड्दैन थियो होला। थ्याङ्क यू सो मच भुवन अङ्कल, थ्याङ्क यू सो मच शिव अङ्कल, थ्याङ्क यू सो मच गौरी आन्टी। आई हेभ लर्न अ लट फ्रम यु गाइज। थ्याङ्क यू।